यो बेच्नको लागि चाहिँ कता लानुहुन्छ यो हजुर बेच्नु कता लानुहुन्छ बेच्नु घाकी आउँछ ए अस्ति बेचिसकेको कोदो टिप्नु हुँदैछ धन्य त यो सुन्तला कता तपाईँहरूले कता कतातिर मान्छेहरू आउँछ लिनको लागि हो अनि यहाँबाट यो धरानतिर लान्छ होला नि अनि सबै यो कति वर्ष भयो रोप्नु भएको सुन्तला पन्ध्र सोह्र वर्ष है त्यत्रो बाजेले रोप्नुभएको कि कसरी केजी बेच्नुहुन्छ तपाईँहरू यता अहिले खै अब केजी त रोप्नै हो के पो कस्तो रहेछ त यहाँको ट्याक्क राजा रानीको गुलियो छ एकदम गुलियो ल्याउन त गुलियो छ है मजाले घामले घामले भेट अर्ग्यानिक ओरेन्ज हो साँच्ची यहाँ चाहिँ सुन्तलाको पुरै घारी नै रहेछ नि त होइन सुन्तला एकदम पुरै घारी नै छ यता पुरै घारी छ पुरै माथि
यो पारेपटी सबै सुन्तला बगानै हो लगभग वर्षको 12 13 लाख को बेच्छ रे त्यहाँ यो बगान पारेको बगानमा वर्षको 12 13 लाख बेच्छ भन्ने चाहिँ धेरै ठुलो छ धेरै क्षेत्रफलमा चाहिँ ओगटेर ओगटेको छ एउटा पनि फेरि लिम अत्याधिकै मिठो अहिले चाहिँ हामी राजारानी गाउँपालिका हेर्दै डर मर्दै देखिरहेछ नि त उहरू मात्रै फलफुल मात्रै छ यहाँनिर चाहिँ यो सेक्टरमा चाहिँ प्रायः फलफुल मात्रै हुँदो रहेछ देख्न सक्नुहुन्छ तपाईँहरूले यो पनि अब अमृतै हुन्छ कि धनकुटाकै मात्रै हुन्छ नि त यहाँ त होइन आन्टी सबै माथि नै छ होला त्यही हो के उको स्कुटको जरा अलिक राम्रो भयो माग्नु नि त धनियाँ धनियाँ कसरी आन्टी धनियाँ कसरी हो धनियाँ 15 रुपियाँ मुठो 10 रुपियाँ आउँदैन एक पावा एक पावा जाउँ होला है यसमा दुईमा छैन र सम्पूर्ण दर्शक महानुभावहरूलाई यो उत्साहपूर्ण उपस्थितिलाई कार्यक्रमको सुरुवाती चरणदेखि अन्त्यसम्म यसै गरी हजुरहरूको भयो